नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म सुजन चालिसे। सुरु गरौं प्रमुख समाचारहरूबाट। सिद्धान्त र नीतिभन्दा पदलाई केन्द्रमा राखिएको दलीय अभ्यास हेर्दा निर्वाचनपछि बन्ने सरकार पनि फरक नहुने प्रश्न, परिवर्तनको झिनो आशा भने बाँकी। निर्वाचन आयोगबाट माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग स्पष्टीकरण माग। उम्मेदवारी दर्ता गर्न जाँदा बाजागाजा प्रयोग गरेर आचार संहिता उल्लङ्घन गरेको आरोप। राष्ट्रपति भण्डारीले दोस्रो पटक संविधानको उल्लङ्घन गरेको संविधानविदको आरोप। विधेयक ढिला प्रमाणीकरण भए पनि मान्यता पाउने संसद सचिवालयको स्पष्टीकरण। बागी उम्मेदवार र तिनका प्रस्तावक तथा समर्थक कांग्रेसको साधारण सदस्य समेत नरहने गरी निष्कासन। पार्टी विधानको धारा 34 अनुसार कारबाही गरिएको भनाई। एमाले अध्यक्ष केपी ओलीद्वारा गृहमन्त्री खाँडको राजीनामा माग। मञ्चको दुरुपयोग गरी गृहमन्त्रीले राष्ट्रपतिमाथि अनर्गल आरोप लगाएको जिकिर। इराकी संसदमा बिहिबार राष्ट्रपति चयनको लागि मतदान हुँदै शक्ति बाँडफाँडको सम्झौता अनुसार राष्ट्रपतिमा कोट समुदायको सांसद चयन हुने। र विभागीय टोली नेपाल पुलिस क्लब 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको सेमिफाइनलमा कर्णालीमाथि लुम्बिनी प्रदेशको फराकिलो जित। अब समाचार विस्तारमा। संवैधानिक व्यवस्था अनुसार आगामी मङ्सिर 4 गते आम निर्वाचन हुन गइरहेको छ। यतिखेर राजनीतिक दलहरू जित हारको गणितीय अभ्यासमा व्यस्त छन्। सिद्धान्त र नीतिभन्दा पदे लोलुपत्तालाई केन्द्रबिन्दुमा राखेर गरिएको दलीय अभ्यासलाई हेर्दा आगामी निर्वाचन पछिको सरकार पनि अहिलेको भन्दा कुनै फरक अर्थमा फरक हुने अवस्था भने देखिँदैन। पुस्तौं राजनीति गरेर पनि नथाकेको बुढ्यौली पुस्ताको राजगज झण्डै 40 वर्षदेखि अनवरत छ। एउटै व्यक्तिलाई 3 पुस्ताले भोट हालिसक्यो। भोट हाल्नेहरू थाकिसके, तर राजनीतिका अगुवाहरूको पेट भने अझै भरिएको छैन। मानिलिऊ यी व्यक्तिहरू बाँचुन्जेल नेपालको शासन सत्ता सम्हाल्नकै लागि अवतरित भएका हुन्। राजनीति विचित्रको हुँदो रहेछ। सत्ता आफैमा अतृप्त हुँदो रहेछ। राजनीतिक भोगको सीमा हुँदो रहेनछ। जो राजनीतिमा छ त्यो सधैँ आफू केन्द्रित, परिवार केन्द्रित र नाता गोता समेतमा केन्द्रित रहन पुग्दा राजनीतिले देशलाई नेतृत्व गर्न सकेको छैन। यतिखेर राजनीति अलग छ, देश नेतृत्वविहीन छ। हामीले बनाएको संविधानकै फलस्वरूप जन्मिएको विकृत व्यवस्थालाई हेर्दा आम जनसमुदायले संविधानमाथि नै गम्भीर प्रश्न उठाउन थालिसके। जसले जतिपटक पनि राजनीतिक बागडोर सम्हाल्न पाउने संवैधानिक व्यवस्था प्राय समृद्ध देशका कानूनी संरचनाले समेत अनुसरण गर्न सकेको देखिँदैन। देशले बहुदलीय व्यवस्था अपनाएको छ, तर दल जस्ता छैनन्। कुन दलको के सिद्धान्त हो त्यो अब गौड बनिसक्यो। जहाँ जोसँग मिल्दा पद पाउन सकिन्छ त्यो नै राजनीतिक दलको सिद्धान्त बनिसक्यो। कुनै पनि दलहरूको यतिखेर कुनै स्थायी प्रतिस्पर्धी दल छैन। सबैसँग सबैको सहकार्यको याचनाले दल व्यक्तिगत बाहुबलमा च्यापिएको स्पष्ट देख्न सकिन्छ। मुख्य दलका 4-5 नेताहरूको छायामा हुर्किएका जनप्रतिनिधिहरू दलप्रति भन्दा पनि ती आफ्ना नाइके नेताहरूप्रति वफादार भइदिँदा संसद स्वयं सार्वभौम हो कि होइन भन्ने गम्भीर प्रश्न खडा भएको छ। विपरीत ध्रुवमा बाँडिएका 4-5 दलका मुखियाहरू नै यतिखेर सार्वभौम देखिएका छन्। उनीहरूबाट नै राज्यका सबै निकायहरू प्रताडित छन्, अझ भनौं विचलित छन्। गएको सिंगो 5 वर्ष देशको लागि अर्थपूर्ण त रहन सकेन नै, देशको आर्थिक अवस्था समेत अत्यन्त कमजोर बन्न पुग्यो। सीमित नेताहरूमा जन्मिएको अवसरवाद, भ्रष्टाचारी प्रवृत्ति र महत्वाकांक्षाले देश सम्पूर्ण रूपमा जर्जर हुन पुग्यो। अझ संवैधानिक संरचनालाई नै गिज्याउने गरी भएका सत्ता उथलपुथलले नयाँ संविधान र व्यवस्थालाई नै हास्य मजाकको रूपमा उडाइदियो। तथापि संविधानत हुन गइरहेको आगामी चुनावलाई यी माथिका विकृतिहरूप्रति सचेत मतदाताले केही हदसम्म मात्रै भए पनि बुद्धि पुर्याउन सके केही न केही परिवर्तनको झिनो आशा राख्ने ठाउँ अझै बाँकी छ कि
तर देशभित्र वास्तविक नागरिकको अभाव रहेको वर्तमानमा पार्टीका झोलेहरूबाट पुरानै मुखियाहरूको आदेशमा काम हुने भएकोले शक्ति र सामर्थ्यकै आधारमा लडिने चुनावबाट राजनीतिक परिवर्तनको आशा गर्नु आफैमा दुराग्रह बाहेक के नै हुन सक्ला र? सिद्धान्त र राजनीतिलाई सही अर्थमा अंगीकार नगरेसम्म देशले काँचुली फेर्न सक्ने अवस्था छैन। माउन्टेन टेलिभिजन एसडी का लागि राजनीतिक ब्युरोको रिपोर्ट। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई स्पष्टीकरण सोधेको छ। उम्मेदवारी दर्ताको क्रममा निर्वाचन आचार संहिता विरुद्ध तामझाम र बाजागाजा बजाएको भन्दै आयोगले दाहाललाई स्पष्टीकरण सोधेको हो। गोर्खा 2बाट उम्मेदवारी दर्ता गर्न जाने क्रममा बाजागाजा प्रयोग गरेको विषयमा आचार संहिता उल्लङ्घन भएको भन्दै आयोगले दाहालसँग जवाफ मागेको हो। आयोगको पत्रमा मनोनयन दर्ताका क्रममा बाजागाजा अथवा पञ्चेबाजाको प्रयोग भएको हो भने निर्वाचन आचार संहिता 2059 को दफा 13 को उपदफा 1 को खण्ड ग को व्यवस्थाको उल्लङ्घनमा किन कारबाही गर्नु नपर्ने हो र यो पत्र प्राप्त भएको मितिले 7 दिनभित्र आयोगमा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्नुहुन निर्णय अनुसार अनुरोध गरिएको छ भनिएको छ। दाहाललाई 7 दिनभित्र स्पष्टीकरण बुझाउन आयोगले निर्देशन दिएको छ। संविधानविदहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संविधानको प्रावधानको उल्लङ्घन गरेको आरोप लगाएका छन्। राष्ट्रपति भण्डारीले आफू समक्ष आएको विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक दायित्वलाई दोस्रो पटक उल्लङ्घन गरेको आरोप संविधानविदहरूले लगाएका छन्। गत असोज 5 गते संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणको लागि आफू कहाँ आएको बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई राष्ट्रपति भण्डारीले 3 दिन ढिला गरी प्रमाणीकरण गर्नु भएको थियो। संविधानविद खिमलाल देवकोटाले राष्ट्रपति भण्डारीले 15 दिनभित्र प्रमाणीकरण गर्ने पर्ने विधेयकहरू 18 दिन लगाएर प्रमाणीकरण गरेको भन्दै राष्ट्रपतिबाट संविधानमाथि प्रहार गर्ने काम भएको आरोप लगाउनु भएको छ। उहाँले संविधानले दिएको समयभन्दा बढी समय लिई विधेयक प्रमाणीकरण गर्नु संविधानको ठाडो उल्लङ्घन भएको बताउनु भएको छ। तर 15 दिनभित्र गर्नु भएन, नभएका कारणले गर्दाखेरि संविधानको उल्लङ्घन भयो भन्ने मलाई लाग्दछ। दोस्रो कुरा यस्तो किन गर्नुभयो होला भन्ने लाग्छ भने संविधान उल्लङ्घन गर्ने श्रृङ्खला राष्ट्रपतिजी खडा गर्दै हुनुहुन्छ। नागरिकता विधेयकमा उहाँले संविधानको उल्लङ्घन गरेर प्रमाणीकरण गर्नु भएन। त्यही श्रृङ्खलालाई वैधता दिनका निम्ति यो 3 दिन चाहिँ पर सारेर चाहिँ उल्लङ्घन गरिएको हो भन्ने मलाई लाग्दछ। संघीय संसद सचिवालयले भने 15 दिनको संवैधानिक व्यवस्था भए पनि प्रमाणीकरण भएर आइसकेपछि विधेयकले मान्यता पाउने जनाएको छ। सचिवालयले 15 दिन नागेर प्रमाणीकरण भएको बारेमा अदालतमा प्रश्न नउठेसम्म वैधानिक नै मानेर जान सकिने बताएको छ। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले पठाइएको समय र प्रमाणीकरण भएर आएको अवस्थामा 15 दिन भने संवैधानिक व्यवस्थाका कुरा भए पनि प्रमाणीकरण भएर आइसकेका विधेयकले मान्यता पाउँछ भन्ने विश्वास रहेको बताउनु भएको छ। 15 दिन भन्ने चाहिँ संवैधानिक व्यवस्थाको कुरा भए अब दिनको हिसाबले पछाडि भए पनि यो प्रमाणीकरण भएर आइसकेपछि यसले भ्यालिडिटी प्राप्त गर्छ भन्ने हाम्रो विश्वास हो। यो बारेमा अब अदालतमा प्रश्न नउठेसम्म यसलाई हामीले वैधानिक नै भनेर जानुपर्छ भन्ने विचार राख्न सकिन्छ। उहाँले प्रमाणीकरणको लागि पठाइएका विधेयकहरूमा पनि 15 दिनको सीमा सम्बन्धमा थप व्याख्या र थप कानुनी प्रावधान भएर आउने अवस्था सृजना भएको उल्लेख गर्नु भएको छ।
नेपाली कांग्रेसले बागी उम्मेद्वार र तिनका प्रस्तावक तथा समर्थक बसेकाहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। कांग्रेसले सत्ता गठबन्धनको निर्णय विपरीत उम्मेद्वार बनेकाहरूलाई एकमुष्ट कारबाही गरेको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै पार्टी र गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका, प्रस्तावक बसेका र समर्थक रहेकाहरूलाई कारबाही गरिएको जानकारी दिनुभयो। देशभर प्रतिनिधि सभा र प्रदेश सभातर्फ बागी उम्मेदवारी दिएर फिर्ता नलिनेहरूलाई कांग्रेसले एकमुष्ट कारबाही गरेको हो। गठबन्धन दलले बुधबार दिउँसो 1 बजेभित्र बागी उम्मेदवारी फिर्ता लिन निर्देशन गरेका थिए, तर अधिकांश प्रभावशाली नेताहरूले भने बागी फिर्ता लिएनन्। पौडेलका अनुसार उम्मेदवारी फिर्ता लिन आग्रह गर्दा समेत उम्मेदवारी फिर्ता नलिएका बागी उम्मेदवार र निजको प्रस्तावक र समर्थकलाई पार्टी विधानको धारा 34(4) क बमोजिम पार्टीको सदस्य समेत नरहने गरी 5 वर्षका लागि निष्कासन गरिएको छ। निर्वाचन आयोगले आगामी मंसिर 4 गतेको लागि तय गरेको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा दर्ता भएका उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक गरेको छ। निर्वाचनको लागि दर्ता भएका उम्मेदवार मध्ये बुधबार प्रतिनिधि सभातर्फ 119 र प्रदेश सभातर्फ 257 उम्मेदवारी फिर्ता लिएपछि आयोगको उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक गरेको हो। कायम भएको प्रारम्भिक विवरण अनुसार प्रतिनिधि सभातर्फ जम्मा 2412 जनाले उम्मेदवारी दिएका छन् भने प्रदेश सभातर्फ जम्मा 3224 जना उम्मेदवार रहेका छन्। गत आइतबार देशभरका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा विभिन्न दलगत र स्वतन्त्र उम्मेदवारहरूले मनोनयन दर्ता गराएका थिए। अन्तिम नामावलीमा प्रतिनिधि सभातर्फ 2187 पुरुष र 225 जना महिला तथा प्रदेश सभातर्फ 2943 जना पुरुष र 280 जना महिलाको उम्मेदवारी कायम भएको छ। अन्यमा 1 जना रहेको आयोगले उल्लेख गरेको छ। आयोगले निर्वाचन चिन्ह पनि वितरण गरेको छ। राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका उम्मेदवारहरूको निर्वाचन चिन्ह साविक्य चिन्ह पाएका छन् भने स्वतन्त्र उम्मेदवारहरूले आयोगले रोजाएको चिन्ह लिएका छन्। यसअघि निर्वाचन आयोगले मनोनयन दर्ता गराएका उम्मेदवारले उम्मेदवारी फिर्ता लिन चाहेमा बुधबार दिउँसो 1 बजेसम्मको समय तोकेको थियो। उक्त समयमा विभिन्न दलका बागी र स्वतन्त्र उम्मेदवारी दिएकाहरूले आफ्नो मनोनयन फिर्ता लिएका छन्। डडेलधुरामा प्रतिनिधि सभा र प्रदेश सभातर्फ 5 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार प्रतिनिधि सभातर्फ उम्मेदवारी दर्ता गरेका 3 र प्रदेश सभातर्फ उम्मेदवारी दिएका 2 जनाले उम्मेदवारी फिर्ता गरेका हुन्। डडेलधुराका मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेका अनुसार प्रतिनिधि सभातर्फ एमाले उम्मेदवार चक्र स्नेही, स्वतन्त्र उम्मेदवार दानबहादुर पाल र राप्रपा नेपालका कालीप्रसाद जोशीले उम्मेदवारी फिर्ता लिएका हुन्। यस्तै प्रदेश सभा कमा कांग्रेस बीपीका गणेश प्रसाद जोशी र प्रदेश सभा खमा राप्रपा नेपालका जयराज अवस्थीले उम्मेदवारी फिर्ता लिएका छन्। प्रतिनिधि सभातर्फ 3 जनाले उम्मेदवारी फिर्ता लिएसँगै आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि डडेलधुरामा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा सहित 8 जना उम्मेदवार बीच रहेका छन्। संघ र प्रदेशको निर्वाचनको आसन्न निर्वाचनमा कलाकारिता क्षेत्रका व्यक्तिहरूको पनि उल्लेख्य उम्मेदवारी परेको छ। कतिपय कलाकारले दलगत उम्मेदवारी दिएका छन् भने कतिपयले स्वतन्त्र रूपले मनोनयन दर्ता गराएका छन्। एक रिपोर्ट। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि कलाकारिता र मनोरञ्जन क्षेत्रका थुप्रै हस्तीहरू चुनावी मैदानमा होमिएका छन्। प्रतिस्पर्धाको दौडमा रहेकाहरूमध्ये कतिपयलाई राजनीतिक दलले टिकट दिएका छन् त केहीले स्वतन्त्र रूपमै उम्मेदवारी दर्ता गराएका छन्। त्यसै मध्येका एक हुन् गायक सञ्जय श्रेष्ठ। लामो समय राप्रपाबाट सक्रिय राजनीति गरिरहेका श्रेष्ठलाई प्रतिनिधि सभामा पार्टीले टिकट नदिएपछि उनले काठमाडौँ क्षेत्र नम्बर 6 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। संसद बन्ने दौडमा रहेका अर्का पात्र हुन् चर्चित नेपाली टेलिसिरियल सक्की गोनीका सितेबा अर्थात् मधुसूदन पाठक।
उनले काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। पूर्व सञ्चारकर्मी समेत रहेकी गायिका कोमल ओलीले दाङ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराएकी छन्। राप्रपाबाट आफ्नो राजनीतिक यात्रा थालेकी ओली यतिबेला नेकपा एमालेबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेकी हुन्। ओली यसअघि राष्ट्रिय सभा सदस्य समेत रहेकी थिइन्। अभिनेत्री रेखा थापा प्रतिनिधि सभा सदस्यमा मोरङ 3बाट चुनाव लड्दैछिन्। राप्रपाबाट सक्रिय राजनीति गरिरहेकी थापा आफ्नो उम्मेदवारी 30 वर्षदेखि संसदमा पुगेका दलका नेताहरूले गरेको घातक कारण जनताका खातिर युवाले गरेको विद्रोह भएको धारणा राखेकी छन्। कमेडी च्याम्पियन सिजन 1 का विजेता हिमेश पन्त पनि धादिङ निर्वाचन क्षेत्र नम्बर 1बाट चुनावी प्रतिस्पर्धामा होमिएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट घण्टी चुनाव चिन्ह सहित उनी चुनावी मैदानमा छन्। चलचित्र निर्देशक मनोज पण्डित पनि चुनावी मैदानमा छन्। कलाकारको बढ्दो राजनीतिक मोहलाई लिएर प्राध्यापक डाक्टर गेहेन्द्रलाल मल्लको टिप्पणी यस्तो छ। जनतालाई नै केन्द्रमा राखेर काम गरेर सफल हुनेहरू पनि निस्कन सक्छन्, हुनै सक्दैन भने दलकै अन्तर्गत हुनुपर्छ। तर दलीय प्रणाली अन्तर्गतमा जाने हो भने हामीले दलीय प्रणालीलाई एउटा लोकतन्त्रको आधार मान्ने हो भने दलको अन्तर्गतबाट जाँदाखेरि सबभन्दा बेस र चाहिँ एउटा चाहिँ रिस्कविहीनको जोखिमविहीनको अवस्थामा पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। पछिल्लो समय राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू मात्रै नभई व्यावसायिक घराना, मनोरञ्जन क्षेत्र, समाजसेवामा आबद्ध व्यक्तिले पनि राजनीतिमा हाम फाल्ने क्रम बढ्दो छ। राजनीतिमा उनीहरूको आगमनले परिवर्तनको ढोका खुल्छ या राजनीतिकको उही पुरानै विकृतिमा भासिन्छ, त्यो भने समयले देखाउने नै छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा शीतल रिजाल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग गर्नु भएको छ। गैर आवासीय नेपाली संघ 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिवाद नगर्ने संस्थामाथि सरकारकै मन्त्रीबाट प्रहार हुन लोकतान्त्रिक विरोधी भएको भन्दै प्रधानमन्त्रीले लोकतन्त्र रक्षाको लागि भए पनि गृहमन्त्रीको राजीनामा माग्नुपर्ने बताउनु भएको छ। उहाँले गैर आवासीय नेपाली संघमा गैर राजनीति गरे राष्ट्रपतिमाथि अनैतिक आरोप लगाउनु गलत भएको टिप्पणी गर्दै अध्यक्ष ओलीले मञ्चको दुरुपयोग गरी गृहमन्त्रीले राष्ट्रपतिको सम्बन्धमा अनर्गल आरोप लगाएको बताउनु भएको छ। यस मञ्चको प्रयोग होइन, दुरुपयोग गरेर सम्माननीय राष्ट्रपतिज्यूको सम्बन्धमा जो अनर्गल बोल्नुभयो त्यो बहुतै गम्भीर विषय हो। सरकारको मन्त्रीले राष्ट्रपतिको सम्बन्धमा त्यो कोही पनि राष्ट्रपतिसँग सहमत छैन, यसै त राष्ट्रपतिको सिम्पली आलोचना गरिँदैन, किन राष्ट्रपति बोलिरहँदैन, राष्ट्रपतिले प्रतिवाद गर्दैन। प्रतिवाद नगर्ने संस्थाको सम्बन्धमा सार्वजनिक टिप्पणी गरिँदैन, बोलिँदैन। भोट बढाउनको लागि देशलाई दूरगामी अहित हुने काम गर्न नमिल्ने दाबी उहाँले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र उपलब्ध गराइने प्रतिबद्धता जनाउनु भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लागेसँगै सर्वोच्च अदालतको नेतृत्व कायम मुकायमको हातमा पुग्यो। कायम मुकायम जिम्मेवारी सहित सर्वोच्च सम्हालेका दीपक कुमार कार्कीले उमेर हदका कारण अवकाश पाएपछि हाल हरिकृष्ण कार्कीले सोही हैसियतमा सर्वोच्च अदालतको नेतृत्व गरिरहनु भएको छ। न्यायपालिकाको सर्वोच्च संस्था लामो समयसम्म कायम मुकायमको भरमा चल्दा समग्र न्याय प्रणालीमा विचलन आएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। विगत 8 महिनादेखि सर्वोच्च अदालत कायम मुकायमको भरमा चलिरहेको छ। संविधानको धारा 129 को दफा 6 मा प्रधान न्यायाधीशको पद रिक्त भएमा वा आफ्नो पदको काम गर्न असमर्थ भएमा वा बिदा बसी सर्वोच्चमा उपस्थित नहुने अवस्थामा वरिष्ठतम न्यायाधीशले कायम मुकायम भई काम गर्छन् भन्ने व्यवस्था छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लागेपछि 2078 फागुन 1 गतेदेखि उहाँ निलम्बनमा हुनुहुन्छ। त्यसै दिनबाट वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायमको रूपमा न्यायालयको बागडोर सम्हाल्नु भएको थियो। तर उहाँ पनि 6 महिना कायम मुकायम प्रधान न्यायाधीशको कार्यभार पूरा गरेर गत असोज 10 गतेबाट उमेर हदका कारण बिदा हुनुभयो। अहिले हरिकृष्ण कार्कीले कायम मुकायमकै हैसियतमा सर्वोच्चको नेतृत्व सम्हालिरहनु भएको छ। न्यायालयलाई दलहरूले राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्दा कायम मुकायमको भरमा सर्वोच्च अदालत चलिरहँदा लोकतन्त्रकै उपहास भएको संविधानका जानकारहरू बताउँछन्। प्रधान न्यायाधीशहरू रिक्त हुनुभन्दा पहिला नै न्यायाधीशको पूर्ति गर्ने सम्बन्धमा संवैधानिक परिषद बस्थ्यो, सुनवाईको मौका पनि भइसक्थ्यो र प्रधान न्यायाधीश रिक्त हुँदा दिन उही दिन नयाँ नियुक्ति हुने परम्परा थियो। तर अब अहिले टेक्निकल्ली उता महाभियोगको प्रस्तावको कुरा ल्याएर भनौँ अथवा अरू कुनै कारणले गर्दा लामो समयसम्म कायम मुकायमबाट प्रधान न्यायाधीश जस्तो पद चलाउनु परेको अवस्था छ। लोकतन्त्रको लागि जुन किसिमको हाम्रो संवैधानिक परिकल्पना हो त्यो किसिमको भएको मान्न मिल्दैन। निलम्बित प्रधान न्यायाधीश जबराको महाभियोगले किनारा नपाउँदा कायम मुकायम प्रधान न्यायाधीशले दीर्घकालीन योजनाहरू बनाउन सकेका छैनन्। त्यसै कारण संवैधानिक इजलासमा परेका दीर्घकालीन असर पर्ने मुद्दाको निर्क्योल गर्न पनि कायम मुकायम प्रधान न्यायाधीशलाई नैतिक समस्या पर्ने र कायम मुकायमबाटै न्यायालय चलाउन खोज्दा न्यायालय कमजोर बन्ने कानुनका जानकारहरू बताउँछन्। यो एउटा दुर्भाग्यपूर्ण अवस्था हो, किन भन्दाखेरि यो राज्यको 3वटा प्रमुख अङ्गहरूमध्ये न्यायपालिका एउटा प्रमुख अङ्ग हो र न्यायपालिकामा चाहिँ एउटा जुन नेतृत्व छ, नेतृत्व नभइकन कायम मुकायमको मार्फतमा नेतृत्व चल्दाखेरि जुन एउटा चाहिँ सुनिश्चित नेतृत्वले गर्न सक्ने जुन निर्णय छ त्यो हिसाबको कायम मुकायमको निर्णयहरू चाहिँ नहुन सक्छ। अर्को भनेको चाहिँ यसले चाहिँ एउटा चाहिँ न्यायपालिकालाई कमजोर बनाउनुको साथसाथै होइन व्यक्तिलाई चाहिँ विभिन्न दबावहरू आज चाहिँ कायम मुकायममा काम गरिराख्नु भएको छ, त्यहाँ तलमाथि केही भयो भने भोलि चाहिँ मलाई चाहिँ सुनिश्चित होइन जो अहिले कायम मुकायम न्यायाधीश हुनुहुन्छ भोलि मेरो चाहिँ अब प्रधान न्यायाधीशमा भावी प्रधान न्यायाधीश पनि हुनुहुन्छ। निलम्बित प्रधान न्यायाधीश जबराको कार्यकाल आगामी मङ्सिर 27 गतेसम्म छ। प्रतिनिधि सभाको कार्यकाल असोज 2 मा सकिएपछि आफूमाथि लागेको महाभियोग निष्क्रिय भएको दावी गर्दै सर्वोच्च फर्किने तयारीमा रहेका जबरालाई सरकारले निवासबाट निस्कन रोकेको थियो। घटनाक्रमले मङ्सिर 27 अघि जबरा अब सर्वोच्च फर्किने वातावरण न्यून भएको देखाउँछ। त्यसैले जबराले उमेर हदका कारण अवकाश पाउने मितिसम्म न्यायपालिका कायम मुकायमकै भरमा चल्ने पक्का छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा यसपटक स्वतन्त्र उम्मेदवारहरूको लहर चलेको छ। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा केही स्वतन्त्रहरूले बाजी मारेपछि आम निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारीहरूको चर्चा चलेको हो। राजनीतिक दलहरूप्रतिको आम वितृष्णा बढेको अवस्थाले स्वतन्त्र उम्मेदवारहरूको लहर चलेको विश्लेषण समेत भइरहेको छ। एक रिपोर्ट। मुलुक मङ्सिर 4 गते हुने संघ र प्रदेशको निर्वाचनमा होमिएको छ। उम्मेद्वार दर्तासँगै देशैभर आम निर्वाचनको चर्चाले गति पाएको छ। यसपालि प्रतिनिधि सभामा 929 र प्रदेश सभामा 1252 जनाको स्वतन्त्र उम्मेदवारी परेपछि विशेष गरेर चिया गफमा समेत स्वतन्त्र उम्मेदवारको विषयले स्थान पाएको छ। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा 753 स्थानीय तहमध्ये प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यमा गरी 385 स्वतन्त्र उम्मेद्वारले जितेको घटनाको प्रभाव आम निर्वाचनमा पनि देखिएको छ। यसले सधैँ सत्तामा रहेर सत्ता केन्द्रित रहेका राजनीतिक दलहरूलाई भने नराम्ररी झस्काएको छ। जनताले पनि दल र तिनका नेतृत्वबाट निराशा सिवाय केही हात नलागेको गुनासो गरिरहेका बेला स्थानीय निर्वाचनको परिणाम प्रमुख दलहरूका लागि चुनौती बनेको छ। राजनीतिक दलका शीर्ष नेताहरूले आफ्ना नातागोता र आसेपासेलाई संरक्षण गरेकै कारण गतिलो झापड दिने चाहनामा स्वतन्त्रकै पक्षमा रहेको आम मतदाताको तर्क छ। जुन अब हर्क साम्पाङहरू बालेन शाहहरू छ नि, जुन उनीहरूले उहाँहरू काम देखाउनु भएको छ जनताको माझ एकदम लोकप्रिय पनि भइरहेछ। तर अहिले उहाँहरू स्वतन्त्र रूपमा उठेर दावेदार भए पनि राम्रो भए पनि तर स्वतन्त्रको उम्मेदवार एकजना मात्र भएको एउटा विकल्पको रूपमा क्या राम्रो सक्षम एकदम भएको भए एकदम राम्रो हुन्थ्यो। तर तपाईँको स्वतन्त्रको उम्मेदवार पनि तपाईँको यहाँ च्याउ जस्तै उम्रिरहेछ क्या। हजुर, हाम्रो चाहना चाहिँ अब अहिले जुन यो नेपालभरि नै स्वतन्त्रको जुन त्यो लहर चलेको छ होइन त्यो हुनुपर्छ मेरो विचारमा। त्यो भयो भने चाहिँ नि हाम्रो देशमा केही राम्रो हुनसक्छ। अरू पार्टीहरू भनेको त अब चुनाव आउन्जेलसम्म चाहिँ यस्तो उस्तो भन्ने होइन, अब त्यो
चुनाव सकिसकेपछि वास्ता नगर्ने। जनताले माग नगरे भए तपाईँको एकैचोटि काठमाडौँमा स्वतन्त्र बालेनले त एकैचोटि त यसरी त उहाँले चाहेर जितेको होइन, जनताको मागले अनुसार त उहाँले भोट पाएर होइन अनस्पेक्टेड जित्नु भयो नि त। त्यो त 100%मा 100% जनताले चाहेर नै जनताको माग नै हो अहिले स्वतन्त्र। संसदका लागि स्वतन्त्र उम्मेदवारी दर्ता गरिसकेकाहरू जनपक्षमा सडकबाट उठाएको आवाज सदनमै उठ्नुपर्ने चाहनाले बलियो बन्दै गएको छ। आम नागरिकको सङ्घर्ष र बलिदानको जगमा उभिएका राजनीतिक दलहरूले आमूल परिवर्तन चाहेका जनताहरूको आवाजलाई बेवास्ता गरेकै कारण यस्तो अवस्था आएको हो। यसबाट राजनीतिक दललाई दलीय व्यवस्था नै पेचिलो बन्दै गएको छ। त्यसकारण नै जनताले जोश र जाँगर भएका युवाले रोज्न त थालेका छन्, तर यसो भन्दैमा दलीय व्यवस्था भएको हाम्रो मुलुकमा स्वतन्त्रबाट जितेका सांसदहरूलाई काम गर्न त्यति सहज भने पक्कै हुने छैन। त्यो स्वतन्त्र व्यक्ति आफू खुसी भएर पनि त्यो मान्छे चाहिँ देशको लागि माया गर्ने मान्छे हुनु पर्यो र स्वतन्त्र उम्मेदवारहरूलाई अब पक्कै यहाँले अघि भन्नुभएको हर्क साम्पाङ बालेन शाह जस्ताले अब चुनाव जित्नु एउटा अलिकति यिनीहरूलाई थ्रेडिङ त पक्कै हो। अब स्वतन्त्रले अहिले जित्नुपर्ने त स्वतन्त्रले हो। दलीय व्यवस्था अभाव भएको कारणले स्वतन्त्र व्यक्ति आउनु पनि पर्छ। स्वतन्त्र व्यक्ति आइकिन पनि के त भन्दा अब यसले चाहिँ के त भन्दा सही बाटो लिनलाई नेपालमा दलीय व्यवस्थाको अन्त्य हुनुपर्छ। दलहरूलाई राजनीतिक विरासत र शक्तिमा पकड जमाइराख्ने भनेर आरोप लागे पनि नेपालमा स्थापित दलीय व्यवस्थाका कारण सदनमा पुगेर कोही पनि एक्लो व्यक्तिले आमूल परिवर्तन ल्याउन खोज्नु दिवा सपना जस्तै हो। तर पछिल्लो समय स्वतन्त्रको लहर निर्वाचनमा आफ्नो साख जोगाउन धौधौ भएका राजनीतिक दलहरूका लागि चुनौतीका रूपमा खडा भएको भनेर विश्लेषण भइरहेका बेला दलहरू बेलैमा सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। वामदेव गौतम अध्यक्ष रहेको नेकपा राष्ट्रिय एकता अभियानले आगामी निर्वाचनमा कुनै पनि पार्टीलाई समर्थन नगर्ने भएको छ। गौतमले बुधबार विज्ञप्ति जारी गर्दै आफ्ना कार्यकर्ताहरूलाई निर्वाचनमा स्वविवेक प्रयोग गरेर मतदान गर्न आह्वान गर्नुभएको हो। नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धन र एमाले नेतृत्वको विपक्षी गठबन्धन दुवै बहुदलीय प्रतिस्पर्धाको आदर्श र नेपालको संविधानको मर्म विपरीत भएको गौतमको ठहर छ। यी गठबन्धनका क्रियाकलापले नेपालको संविधानको अक्षर र भावनाको खिल्ली उडाएको भन्दै गौतमले जारी गरेको विज्ञप्तिमा यस्तो अवस्थामा आफ्नो पार्टीले कसैलाई पनि समर्थन गरेर मतदान गर्न सकिने अवस्था नरहेको जनाइएको छ। यी दुवै गठबन्धनको उच्चतम उद्देश्य संसदमा आफ्नो पक्षको बहुमत बनाएर आफ्नै नेतृत्वको सरकार कसरी बनाउने भन्ने बाहेक अरू केही नरहेको गौतमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। जल तथा मौसम विज्ञान विभागले आगामी हप्तासम्म वर्षा जारी रहने पूर्वानुमान गरेको छ। यसैगरी बर्सातमा पनि जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद सुमन कुमार रेग्मीले सो कुरा जानकारी गराउनु भएको हो। विभागले मौसमी प्रणालीको निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै उहाँले उचित समयमा मनसुन बाहिरिने अवस्थाबारे सार्वजनिक गर्ने पनि बताउनु भएको छ। वरिष्ठ मौसमविद रेग्मीले मनसुन सकिने लागि पनि ठूलै धनमालको जोखिम हुने अवस्था सकियो भन्न नमिल्ने प्रश्न पार्नु भएको छ। अहिले तत्कालै आज भोलि नै 1-2 दिनमा मनसुन बाहिरिने सम्भावना छैन, तथापि सम्भवतः अर्को हप्ता मनसुन बाहिरिन सक्छ। अब हामी यो कहिले मनसुन बाहिरिन्छ भन्ने सन्दर्भमा चाहिँ यो मौसमी सिस्टमलाई मौसमी अवस्थालाई चाहिँ हामी निरन्तर अनुगमन गरिरहेका छौँ। अब त्यसको चाहिँ बाहिरिने अवस्था भएपछि हामी त्यो सार्वजनिक गर्छौँ उचित समयमा। विभागले आगामी हिउँदको मौसमी अवस्थाबारे पनि समयमै जानकारी दिने बताएको छ। वरिष्ठ मौसमविद रेग्मीले आगामी डिसेम्बर, जनवरी र फेब्रुअरी महिनाको मौसमी चक्रको पूर्वानुमान हिउँदमा लाग्नु अघि नै सार्वजनिक गर्ने बताउनु भएको छ।
टेक्निकल्ली हामी चाहिँ अथवा अङ्ग्रेजी महिनाको हिसाबमा हामीले डिसेम्बर जनवरी र फेब्रुअरी हामीले चाहिँ हिउँदको समय मान्छौँ र अब डिसेम्बर जनवरी फेब्रुअरीमा कस्तो खालको मौसमी अवस्था रहन्छ होइन, अब वर्षा कति हुनसक्छ अथवा के कस्तो हुनसक्छ भन्ने विषयमा चाहिँ हामी अब त्यो अगावै डिसेम्बर अगावै चाहिँ हामी त्यो सार्वजनिक गर्नेछौँ। उहाँले आगामी हिउँदको मौसमी अवस्था सम्पूर्ण आकलन अहिले गर्न नसकिने पनि प्रश्न पार्नु भएको छ। उच्च अदालत पाटनले टुकुचा खोलालाई भूमिगत बनाएर त्यसमाथि बनाएका भौतिक संरचना नभत्काउन दिएको अल्पकालीन अन्तरिम आदेशलाई लम्ब्याएको छ। हात्तीसार क्षेत्रमा टुकुचा जमिन मुनि बगाउन निर्माण गरिएको सुरुङमाथि बनेका निजी घरहरू काठमाडौँ महानगरपालिकाले कानुन विपरीत भत्काएको भन्दै उच्च अदालत पाटनमा परेका रिटको सुनवाई सरेको सँगै अन्तरिम आदेश लम्बिएको हो। न्यायाधीश टेक प्रसाद ढुङ्गाना र विमल सुवेदीको इजलासमा परेको उक्त रिटको सुनवाई कार्तिक 1 गतेलाई सरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट एउटा प्रतिवेदनको प्रमाणित प्रतिलिपि प्राप्त नभएको भन्दै सुनवाई सरेको बताइएको छ। यसअघि अदालतले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशी नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनको प्रमाणित प्रतिलिपि झिकाउनु भनेको थियो। तर यसको निम्ति पत्राचार नै नभएकाले अन्तरिम आदेश छलफल सम्बन्धी सुनवाई गर्न नमिलेको अदालतको आदेशमा भनिएको छ। करोडौं खर्चेर निर्माण गरिएको इलामको शीत भण्डार अर्थात् कोल्ड स्टोर प्रयोग नहुँदा कृषकहरू मर्कामा परेका छन्। उब्जनी गरेको फलफूल तथा तरकारी भण्डारण गर्ने स्थान नहुँदा जिल्लाका किसान मर्कामा परेका हुन्। 10 वर्ष अघि निर्माण भएको शीत भण्डार प्रयोग बिन हुँदा किसानले फलाएको कृषि उपज तत्कालै सस्तो मूल्यमा बेच्नु पर्दा व्यवसायीकरण गर्न समेत समस्या भएको छ। एक रिपोर्ट। नेपालीमा एउटा उखान छ, कागलाई बेल पाक्यो हर्ष न बिस्मात हो। इलाममा निर्माण भएको शीत भण्डार पनि जिल्लाका किसान तथा व्यवसायीलाई यस्तै भएको छ। शीत भण्डार त बन्यो तर सञ्चालनमा नआउँदा व्यर्थ बनेको छ। इलाम कृषि उत्पादनको लागि उर्वर भूमि हो। जिल्लामा उत्पादित तरकारी र फलफूल भण्डारण गर्ने हो भने बाहिरबाट यस्ता वस्तु ल्याउनु पर्दैन। तर इलाम नगरपालिका 9 स्थित सेरामा 10 वर्ष अघि निर्माण भएको शीत भण्डार सञ्चालन नहुँदा यहाँ उत्पादित नगदे बाली भण्डारणमा समस्या भएको हो। एकातिर ठाउँमा भएन, अर्कातिर त्यो प्रयोग भएन। साग सब्जीदेखि लिएर चिज फलाएको सबै नाश भएर जाने भयो। हाम्रो समस्या चाहिँ अब यहाँबाट धनी गरेर उहाँ लानु पर्यो, उहाँबाट यता बिक्री गर्ने ठुलो समस्या छ। त्यसले गर्दा त्यो चाहिँ ठुलो दुरुपयोग जस्तो हामीलाई लागेको छ। राख्न नपाएर कुहिएर गइराखेको छ, फेरि त्यो अरू राख्न पाइएन र नाश भएर गइराखेको छ। शीत भण्डार निर्माण गर्न भारत सरकारले 4 करोड 39 लाख, नेपाल सरकारले 67 लाख र इलाम नगरपालिकाले 43 लाख रुपैयाँ लगानी गरेका थिए। तर यति ठूलो लगानीमा बनेको शीत भण्डार नचल्दा किसानले उत्पादन गरेको अधिकांश तरकारी तथा फलफूल सिजनमै बेच्नुपर्ने नभए बारीमै कुहिने अवस्था छ। इलाममा किवी सहित विभिन्न फलफूल तथा तरकारी उत्पादन हुने गरेको छ। तर निर्माण सम्पन्न शीत भण्डार अहिलेसम्म प्रयोगविहीन अवस्थामै छ। शीत भण्डारको रेखदेखका लागि नगरपालिकाले 1 जना चौकीदार समेत राखेको छ। सञ्चालनमा नआउँदा जडान गरिएका उपकरणमा समेत खिया लागेर बिग्रने अवस्थामा पुगेका छन्। नगरपालिकाले भने पटक पटक पहल गरे पनि सञ्चालन हुन नसकेको जनाएको छ। प्रयोगविहीन अवस्थामा रहेको छ र यो शीत भण्डारलाई सञ्चालनको लागि चाहिँ हामीले प्रदेश सरकार अन्तर्गतका कृषि मन्त्रालय र सङ्घीय सरकारमा पनि चाहिँ पटक पटक अनुरोध गरिराखेका हौँ र यसलाई चाहिँ प्रयोगमा ल्याएर इलाम नगर क्षेत्रका मात्र नभएर 5 थर र छिमेकी जिल्ला ताप्लेजुङसम्मका
र विभिन्न गाउँपालिकाहरूका इलाम जिल्लाका गाउँपालिकाहरूका कृषकहरूलाई चाहिँ फाइदा पुर्याउन सकिएको खण्डमा मात्रै यसको यो लगानीको पनि केही अर्थ रहन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। करोडौं लगानीमा निर्माण भएका यस्ता संरचना सञ्चालनमा नल्याइनु दुर्भाग्य हो। राजनीतिक स्वार्थका लागि संरचनाको उद्घाटन र शिलान्यास गर्न तछाड मछाड गर्ने तर संरचना सञ्चालनमा उदासीन बन्दा देशैभर कैयौं संरचना अलपत्र छन्। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवडाको रिपोर्ट। आधुनिक सङ्गीतको प्रभाव बढ्दै गएपछि काठमाडौँ उपत्यकाको नेवार समुदायमा बजाइने 500 वर्ष पुरानो इतिहास बोकेका बाजाहरू लोपन्मुख अवस्थामा पुगेका छन्। लिच्छवीकालमा सुरु भएर मल्लकालीन समयमा अत्यन्तै प्रचलित यी बाजाहरू नेवार समुदायमा प्रत्येक चाडपर्व, जात्रा, मेला तथा मृत्यु संस्कारमा बजाउने गरिन्छ। एक रिपोर्ट। बाजा खास गरी बौद्ध धर्मावलम्बीहरूमा प्रचलित ज्यादै पुरानो ताल बाजा हो। यो बाजा देख्दा ढोल जस्तो लाग्छ। यसमा एकातर्फ हातले अर्कोतर्फ गजोले बजाउने गरिन्छ। यस बाजामा खोक्रो काठको मुढामा जनावरको छालाले दुवैपट्टि ढाकेर बनाएको हुन्छ। तीखो ध्वनि निकाल्नलाई हातले बजाउनेतिर पातलो छालाले मोडेको हुन्छ भने अर्कोपट्टि मोटो ध्वनि निकाल्न ढाकथी भनिने लट्ठीले बजाइन्छ, जसलाई बाक्लो छालाले मोडेको हुन्छ। ढाबाजा जोडा वा समूहमा प्राय उठेर बजाइन्छ। उठेर बजाउँदा ढाबाजा जडित पेटी काँडमा झुन्ड्याएर बजाइन्छ। ढाबाजाको साथमा तावा पुस्या बजाइन्छ। काठमाडौँ उपत्यकामा बौद्ध मार्गीहरूको गुना पर्वमा 1 महिनाभर ढा बजाउने चलन छ। अन्य उत्सव, भीमरथारोहण तथा चाड पर्वहरूमा पनि ढा बजाइन्छ। यो बाजा बजाउँदै चैत्य तथा देवस्थल घुम्ने चलन छ। ढा बाजा अहिले सङ्कटमा परेको छ। यसलाई संरक्षण नगरे अस्तित्व नै समाप्त हुने चिन्ता संरक्षण कर्मीहरूको रहेको छ। 10 वर्षमा एकचोटि यो पाटन ललितपुरमा सिंह भेरी जात्राको अवसरमा मात्रै बजाइने गर्छ। अन्यथा बजाउने कहीँ पनि त्यो प्रयोजन छैन। त्यसैले 10 वर्षकै एकचोटि मात्र बजाउने बाजाको नाममा यो लोप हुने क्रममा छ। त्यो लोप यदि यसमा जनसमुदाय र सम्बन्धित निकायहरूले चाहिँ प्रयास गरेन भने यो लोप हुने अवस्थामा आइसक्यो। यस्तै नेवार समुदायमा न्याखिङको महत्त्व उच्च छ। मानिसको जन्मदेखि मृत्युसम्म र विभिन्न धार्मिक जात्रा पर्वहरूमा यो बाजा अनिवार्य रूपमा प्रयोग गर्ने प्रचलन छ। यो बाजा विशेषतः खड्गी नयाँ समुदायले बजाउने गर्दछ। न्याखी बाजाका मूल गुरु तीर्थसाई र उहाँका शिष्य किरण खड्गी न्याखी बाजाप्रति अहिलेको पुस्तामा कमी रुचि भएकोमा दुःख मनाउ गर्दै यसको संरक्षणमा जोड दिनुहुन्छ। चालु या मलाई गैना जो इता संरक्षण या मलाई थेता मगला थेता चाहिँ गैना जो इता चाहिँ मखिमाला न्याखी बाजा इता अथवा योकै वर्ष देरुङको चिज ख जी सेको त या भने 60-70 वर्ष देरुङला मस्ते त चाहिँ भटी सानो दो इमसान चाहिँ संरक्षण चौँदो इमसान चाहिँ चलेन चौँदो ठेटा चाहिँ मखाए माउडो पहिलेदेखि चलेको यो झेम्या बाजा अहिले चाहिँ नि पनि हाम्रो सकेसम्म त हाम्रो भएपछि चलेकै छ हो। अहिलेको केटाहरूलाई चाहिँ नि कहिले चाहिँ नि उसले चासो भएको छैन। त्यो हराए जस्तो भइसक्यो। त्यो त चलाउनै पर्छ। पहिल्यैदेखि कति भइसक्यो त्यो चलाएको बाजा होइन। यो जस्तो त्यो पहिला भगवान लिन्दालमा यही बाजाले ल्याएको भगवान होइन हो। अहिलेसम्म चलाएकै छ यो बाजा। चलाएको नचलाएको होइन, चलाएकै छ तर उसले चलाएको छैन। मनुष्य वास्तव छैन। सांस्कृतिक धार्मिक पक्ष सबल भएकोले अरू बाजाहरूको तुलनामा ढिमे अझ पनि प्रचलनमै छ। हरेक किसिमका उत्सवहरूमा ढिमे बजाउँदै आएका नेवार समुदाय कृषकहरूको यसमा ठूलो योगदान रहेको छ। ढिमे विशेषतः ज्यापुहरूले नै बजाउने बाजा हो। आज पनि ज्यापु र ढिमेलाई एक अर्काको परिपूरक जस्तै ठानिन्छ। यद्यपि ढिमे ज्यापुहरूको माझ मात्र सीमित छैन। अब आजको पुस्ताले हाम्रो पहिचान भनेको यही हो होइन। हाम्रो यसले चाहिँ कसरी चाहिँ अब बचाउने, संरक्षण गर्ने होइन। यसमा चाहिँ के गर्नु पर्यो भने अब सरकारबाट पनि पहल हुनु पर्यो, सम्बन्धित निकायहरू चाहिँ अगाडि आउनु पर्यो होइन। यसमा सीमित मान्छेको चाहिँ मात्र भएर चाहिँ हुँदैन, यो सम्भव छैन। त्यही भएर चाहिँ जति पनि सम्बन्धित मान्छेहरू छ, संस्कृति मन्त्रालय भयो, प्रतत्व विभाग भयो, कुनै नगरपालिका महानगरपालिका छ होइन, उहाँहरूको सहयोगबाट चाहिँ सहयोग पायो भने चाहिँ यसमा चाहिँ केही न केही हुनसक्छ। पुर्खाले आर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नेपालको गौरवका प्रतीक
कला र धर्म संस्कृति विश्व सामु चिनाउन सरकारको उदासीन नीतिका कारण यस्ता कला र संस्कृतिहरू लोप हुने स्थितिमा पुगेको छ। आधुनिकीकरणको होडमा विदेशी भाषा, धर्म, संस्कृति र बाजाले आजको युवालाई आकर्षित गरिरहेको छ। पुर्खाले संरक्षण गरेका विभिन्न सांस्कृतिक बाजागाजा र सामग्रीलाई आजको युवाहरूमा जागरूकता र संरक्षण गराउने कार्यमा सम्बन्धित क्षेत्र जागरूक हुनु आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एसडेका लागि क्यामेरामा प्रदीप घलानका साथ विसन्तर साकेको रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले अघिल्ला नेतृत्वले प्राधिकरण विभाजन गर्ने निर्णय लिँदा नेपालको हवाई उड्डयन युरोपेली युनियनको कालो सूचीबाट हट्न नसकेको आरोप लगाउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै प्राधिकरणका महानिर्देशक अधिकारीले प्राधिकरणका अघिल्ला नेतृत्वले नेपालको हवाई उडान सुरक्षामा सुधार गर्नुको सट्टा प्राधिकरण विभाजन गर्ने राजनैतिक निर्णय गर्दा नेपालको हवाई उडान युरोपेली युनियनको कालो सूचीबाट हट्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले नेपालको हवाई उडानको सुरक्षामा सुधार, प्रवृत्तिमा सुधार, सुरक्षा मापदण्डको प्रभावकारी कार्यान्वयनमा ध्यान नदिँदा नेपाली उड्डयन क्षेत्रमा 10 वर्षदेखि कालो सूचीमा परेको बताउनु भएको छ। अधिकारीले प्राधिकरणको पूर्व नेतृत्वले नागरिक उड्डयन प्राधिकरण टुक्रेपछि ईयूको कालो सूचीबाट हट्ने प्रचार गरेर आफू अनुकूलको विधेयक बनाउँदै गएको आरोप समेत लगाउनु भएको छ। हामीले गर्नुपर्ने कुरा के हो क्लियर छ। त्यो कुरा गरेपछि हामी अब विल बी नो मोर एनी सेफ्टी लिज विदिन अ भेरी भेरी सर्ट स्पान अफ टाइम। र यो 10 वर्षको यो दब्बा, 10 वर्षको यो दिस भेरी भेरी डिफिकल्ट इयर्स हो, केही महिनामा जाँदैछ। उहाँहरू अहिले अक्टोबर 6 देखि अक्टोबर 8 3 दिन एकदम भिगरसली हेर्नुहोस्, हाम्रो सारा डकुमेन्टहरू उहाँहरूले चाहिँ सारा डकुमेन्टहरू हेर्नुभयो। हाम्रो चाहिँ अर्गनाइजेसन, हाम्रो सेफ्टी ओभरसाइट क्यापेबिलिटीका अरू सबै एलिमेन्टहरू सबै हेर्नुभयो। त्यति मात्र होइन, उहाँहरू तारा एयर समिट एयरमा समेत उहाँहरूले तपाईँको इन्डस्ट्रीमा पनि गएर भिजिट गर्नुभयो। र उहाँहरूको रिकमेन्डेसन के छ भने चाहिँ नेपालले ग्रेट एचिभमेन्ट गरेको छ 10 वर्षमा। महानिर्देशक अधिकारीले युरोपियन युनियन ईयूको प्रतिनिधिले अध्ययनले नेपाली उड्डयन क्षेत्रमा अपेक्षाभन्दा बढी सुधार भएको निष्कर्ष निकालेकोले यही प्रतिवेदनको आधारमा चाँडै कालो सूचीबाट हट्ने विश्वास पनि व्यक्त गर्नु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पछिल्ला 2 दिन गिरावट भएको शेयर बजार परिसूचक नेप्से बुधबार सामान्य अङ्कले बढेको छ। बुधबार नेप्से परिसूचक 11.32 अङ्क बढेर 1866.48 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.48 अङ्क, फ्लोट इन्डेक्स 0.81 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.03 अङ्कले बढेको छ। बुधबार 223 कम्पनीको 20,85,000 किता सेयर खरिद बिक्री हुँदा कारोबार रकम 69 करोड 17 लाख रुपैयाँ रहेको छ। मङ्गलबारको तुलनामा बुधबार कारोबार रकममा पनि सामान्य सुधार भएको हो। बुधबार नेप्सेका 13 मध्ये 11 उपसमूहको परिसूचक बढेको छ। यस्तै 2 उपसमूहको परिसूचक घटेको छ। वित्त उपसमूहको परिसूचक 2.67 अङ्कले माफ गर्नुहोला, वित्त उपसमूहको परिसूचक 2.67
प्रतिशतले बढेको छ। त्यसैगरी विकास बैंक उपसमूहको परिसूचक 2.09% बढेको छ। बुधबार अभियान लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै माहुली लघुवित्त वित्तीय संस्था र प्रोग्रेसिभ फाइनान्सको सेयर मूल्य 5% भन्दा बढी बढेको छ। तर एभरेस्ट बैंकको ऋणपत्रको मूल्य 9.83% घटेको छ। बुधबार नबिल बैंकको 2 करोड 40 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इराकमा बिहिबार राष्ट्रपति चयनको निर्वाचन हुने भएको छ। इराकी संसदले आज राष्ट्रपति निर्वाचन गर्ने भएको हो। इराकी संसदका सभामुख मोहम्मद अल हलबोसीले उक्त जानकारी गराउनु भएको छ। सन् 2003 मा इराकमा भएको शक्ति बाँडफाँड तथा हस्तान्तरण सम्बन्धी सम्झौता अनुसार राष्ट्रपति पद कुर्दहरूका लागि छुट्याइएको छ। यसैगरी प्रधानमन्त्री सिया मुस्लिम समुदाय र सभामुख पद सुन्नी मुस्लिमहरूको लागि छुट्याइएको छ। सोही अनुसार पद बाँडफाँड हुँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इराकमा केही महिनादेखि राजनीतिक विवाद बढ्दै गएको छ। राजनीतिक भागभण्डाको कारण त्यहाँका सिया र सुन्नी मुस्लिम समुदाय बीच आन्तरिक विवाद रहेको छ। अब पालो खेल समाचारको। विभागीय टोली नेपाल पुलिस क्लब प्रदेश 1 माथि 118 रनको फराकिलो जित निकाल्दै 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको सेमी फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा सम्पन्न समूह बी को खेलमा फराकिलो जित निकालेको पुलिसले सम्झना खड्काको अर्धशतकको सहयोगमा अन्तिम 4 मा स्थान पक्का गरेको हो। समूह बी को शीर्ष स्थानको पुलिसको 2 खेलमा 4 अङ्क छ। दोस्रो स्थानको लुम्बिनी प्रदेश र तेस्रो स्थानको प्रदेश 1 को समान 1 अङ्क छ। चौथो स्थानको कर्णालीले अङ्क जोड्न सकेको छैन। पुलिसले दिएको 159 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 40 रन मात्र जोड्यो। प्रदेश 1 बाट कप्तान सानु राजवंशी र ओपनर ललिता राजवंशीले समान 11 रन जोड्दा अन्य कुनै ब्याटरले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। प्रतियोगिता अन्तर्गत बुधबार नै सम्पन्न दोस्रो खेलमा लुम्बिनीले कर्णाली प्रदेशमाथि 104 रनको फराकिलो जित निकाल्दै जारी प्रतियोगितामा पहिलो जित निकालेको छ। लुम्बिनीले दिएको 128 रनको लक्ष्य पछ्याएको कर्णालीले 8 ओभर 3 बलमा अल आउट हुँदै 23 रन मात्र जोड्न सक्यो। कर्णालीका लागि कुनै ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। किरण कुँवरले बनाएको 5 नै सर्वाधिक रन रह्यो। लुम्बिनीका लागि मधु डिसीले 4 तथा कृतिका मरासिनीले 2 विकेट लिए। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। यो छोटो ब्रेकपछि स्वागत छ माउन्टेन समाचारमा र हामी माउन्टेन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सिद्धान्त र नीतिभन्दा पदलाई केन्द्रमा राखेको दलीय अभ्यास हेर्दा निर्वाचनपछि बन्ने सरकार पनि फरक नहुने प्रश्न। परिवर्तनको झिनो आशा भने बाँकी। निर्वाचन आयोगबाट माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग स्पष्टीकरण माग। उम्मेदवारी दर्ता गर्न जाँदा बाजागाजा प्रयोग गरेर आचार संहिता उल्लङ्घन गरेको आरोप। राष्ट्रपति भण्डारीले दोस्रो पटक संविधान उल्लङ्घन गरेको संविधानविदको आरोप। विधेयक ढिला प्रमाणीकरण भए पनि मान्यता पाउने संसद सचिवालयको स्पष्टीकरण। बागी उम्मेदवार र तिनका प्रस्तावक तथा समर्थक कांग्रेसको साधारण सदस्य समेत नरहने गरी निष्कासन। पार्टी विधानको धारा 34 अनुसार कारबाही गरिएको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा गृहमन्त्री खानको राजीनामा माग। मञ्चको दुरुपयोग गरी गृहमन्त्रीले राष्ट्रपतिमाथि अनर्गल आरोप लगाएको जिकिर।
इराकी संसदमा बिहिबार राष्ट्रपति चयनका लागि मतदान हुँदै शक्तिवाद फाँडको सम्झौता अनुसार राष्ट्रपतिमा कुर्द समुदायको सांसद चयन हुने। र विभागीय टोली नेपाल पुलिस क्लब 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको सेमी फाइनलमा कर्णालीमाथि लुम्बिनी प्रदेशको फराकिलो जित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।